वर्तमान पञ्चायत चुनावलाई लिएर भोइज आपकी आवाजले विभिन्न राजनीतिक पार्टीहरूका नेताहरूसँग बातचित गर्ने जुन क्रम थियो त्यस क्रममा आज हामी दावाज्यूको घरमा आइपुगेका छौँ र उहाँसँग बातचित गर्छौँ र हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि यस कार्यक्रमको उद्देश्य चाहिँ विभिन्न जाति धर्म समाजमा कुनै पनि प्रकारको असुविधा हुँदा सहयोग पुर्याउने अरू विगत नेताहरूसँग बातचित गर्ने हाम्रो जुन क्रम छ साथै यो हाम्रो प्रोग्रामको मुख्य उद्देश्य के हो भन्दा जमिनी स्तरमा जसले जनतासँग राम्रो सम्पर्क छन् उनीहरूसँग हामी बातचित गर्ने क्रम गर्छौँ त्यसै सिलसिलामा दावाज्यू समक्ष आएका छौँ र हाम्रो च्यानलमा दर्शकबिन्दुलाई स्वागत जनाउँदै उहाँलाई पनि हामी यस च्यानलमा स्वागत जनाउँछौँ र हजुरको यस अब चुनावको मैदानमा उत्रिनु भएको छ हजुरले विगत दिनमा जनताको सेवाको निम्ति के के कार्य गर्नुभएको छ त्यो अलिकति उजागर गरिदिनुहोस् सबसे पहिला मेरो तर्फबाट नमस्कार छ सबलाई र विशेष कुरा चाहिँ म यो भन्न चाहन्छु कि आज म पाँच साल अगाडि मैले के के डेभलपमेन्ट गरेँ तपाईँलाई म बताउन चाहन्छु र यो पाँच साल भन्दा अगाडि म पहिला ग्राम ढिडो सेक्रेटरी थियो त्यति बेला कङ्ग्रेस पार्टीको पार्टीमा थिएँ म र त्यति बेला मेम्बरले यति नै काम गर्नु सकेको थिएन र सेक्रेटरी हुँदाखेरि र पछाडि गाउँको मान्छेले मलाई रुचाएर होइन विजय बनाएर मलाई कङ्ग्रेस पार्टीबाट पञ्चायत मेम्बर बन्यो दुई हजार तेह्र दिन लिएर दुई हजार अठारसम्म र जो जति पेन्डिङ काम थियो मैले अहिले नाइन्टी पर्सेन्ट फुलफिल गरेँ मैले र आशा गर्छु कि मैले अब आउने दिनमा फेरि अहिले चाहिँ मेरो तपाईँको मेरो दुई वार्ड नम्बर तेह्रमा भन्मोटलमा चाहिँ मेरो सिट नहुने कारण चाहिँ लेडिज सिट आउनु कारण चाहिँ मेरो आफ्नो श्रीमती सुङ्गो लामालाई मैले उठाइरहेको छु र पार्टीको ध्यान हो यो टिकट दिएको लाइकलाई र अब बेसी त मेरो डेभलपमेन्ट गर्ने काम त छैन र जति पेन्डिङ छ यो पेन्डिङ कामलाई लिएर माथि हाई मैले बातचित गरेको छ कति एक्सन प्लानहरू मैले अलरेडी नै देखेको दे छु दे र नम्बर वान मैले सबसे अगाडि जो पेन्डिङ काम थियो हाम्रो यहाँ बिबी सुब्बा हुनुहुन्छ उहाँ प्रेसडलेन्ट भन्नुहुन्छ हामीले त्यहाँनिर कति कुराहरू बहुत मभन्दा अगाडि पञ्चायत मेम्बर चार पाँचवटा भइसक्यो र उनीहरूले कुनै काम त्यो जग्गामा गरेको थिएन र म दुई हजार तेह्रमा इलेक्टेड भएर आएर चाहिँ जति काम पेन्डिङ थियो मैले अहिले कम्प्लिटै गरेँ अहिले र र अब मुख्य उद्देश्य तपाईँको यस अब क्षेत्रमा अब गाउँमा तपाईँले विकास गर्नुभयो हजुरको पार्टी मा माथि मानुस तृणमूल सरकार सत्तामा छन् र यस क्षेत्रमा अब तपाईँले सत्तामा रहँदा अब के की के चाहिँ विकास गर्नुभएको छ अलिकति उजागर गरिदिनुहोस् अच्छा नम्बर वान हाम्रो गाउँमा गाउँ त मेरो साह्रै ठुलो छ भोटर मेरो बाह्र सौ तिब्बन छ तपाईँको एरिया बहुत ठुलो छ तर मैले मेन मेन जग्गामा जो थियो अब मैले प्रपोजल दिएको थियो आज हाम्रो जेडिएबाट दिएको थिएँ तपाईँको अब मैले हाम्रो जिपीबाट आफैले गरेँ सोलर लाइटहरू लगाएँ ठुलो एउटा समस्या थियो एउटा हाइमाक्स लाइटको थियो हाम्रो यहाँनिर डालाबानीमा तपाईँले सायद सा। थाहा छ यहाँ डालाबारीमा कति मोर्डर हुन्छ भने यहाँनिर कति भइरहेको थियो अहिले त्यसको समाधानको लागि ला। मैले ठुलो अहिले ला हाइमाक्स लाइट लगाइदिएको छु मेन सेन्टरमा तपाईँको कि चार दिशामा मान्छे हिँड्दाखेरिलाई सेफ्टी होस् त्यो छ तपाईँको हाम्रो जिपिओ फन्टबाट तपाईँको पैँतालिसवटा सोह्र लाइट हामीले लगायौँ सबै वार्डमा मैले ती मेरो चारवटा मैले लगाएँ आज अब हजुरको तपाईँ उपप्रधान हुनु अघि तिन साल त अब तपाईँकै पार्टीको अन्य कोही उम्मेदवार हुनुहुन्थ्यो र तिन सालसम्मको कुरालाई हामीले छोडेर तपाईँ दुई साल भएपछि पार्टीको निम्ति या जनताको निम्ति तपाईँलाई के रुचाएर चाहिँ तपाईँलाई उपप्रधानमा राखियो र त्यो विषयलाई अलिकति बताइदिनुहोस् अच्छा विशेष यो हो कि अब मभन्दा अगाडि हाम्रो धेरै हुनुहुन्थ्यो सङ्गीत सिंह राठौर तिन नम्बर वार्डको पञ्चायत मेम्बर थियो र हुनु त हामी एउटै पार्टीको थिएँ र पार्टीको एउटा माथि अहिले हाम्रो मोहन दाजु भयो हाम्रो सानो लामा उसको नाम भयो जङ्गबहादुर लामा हो अहिले हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ र अन्य अरू सबैजना पार्टीको जति नेताहरू छ र अब के भयो भने त्यही तपाईँको प्रधान पनि हाम्रो एउटा लेडिज हुनुहुन्थ्यो र व प्रधान लेडिज हुनुको कारण चाहिँ अलिकति अब यता दोग भारमा कमजोर हुने कारणले त्यही अब एउटा जेन्स त्यही हुनु हुनुपर्छ भनेर उनीहरूले डिसाइड गरे र यताउता कुट्दा कामको लागि भयो जस्तो फर इक्जाम्पल आलिपुर जानु पऱ्यो कालचिनी बग जानु पऱ्यो लेडिजले अलि पाउनु हुने कारण चाहिँ र सबै पार्टीबाट डिसाइड भयो कि आज चाहिँ एउटा केटा हुनुपर्छ भनेर मेरो नाम त प्रस्ताव गरेर चाहिँ मलाई आज उपदान राखेको र हजुरले उपप्रधान प्रधान भइसकेपछि दुई सालको अन्तरालमा यस क्षेत्रको निम्ति के के मुख्य काम गर्नुभएको छ अच्छा यो म भएपछि चाहिँ तपाईँको अहिले हाम्रो फोर्टिन एफसीबाट हामीले एक्काइसवटा काम गऱ्यौँ तपाईँको एक्काइसवटा काम गरिएको छु र हामी सानसान जो थियो जति हामी कुद्नुपर्ने थियो आफूले कुद्नु नसके अनुसारमा हाम्रो बबुदा हुनुहुन्छ ब्लकको प्रेसिडेन्ट हुनुहुन्थ्यो मनदा हुनुहुन्छ सानो दादालाई हामीले लिएर उनीहरू साथमा लिएर हामी जे जे प्रब्लम हुन्थ्यो काम काम त सानसिन नभएको काम उनीहरूको का मुताबिकमा काम भयो अब मेरो टाइममा तपाईँको अहिले फोर्टिन एफसिजीबाट भयो आइसिएमा अहिले हाम्रो पैसा परिरहेको छ तपाईँको अचानक तपाईँको अहिले इलेक्सन डिक्लेर हुने कारणले चाहिँ हामी काम गर्नु सकेन तर अहिले एक्काइसवटा वार्डमा चाहिँ अहिले तपाईँको काम चलिरहेको छ तपाईँको अलरेडी इलेक्सनको अगाडि नै डिक्लेयर हुन अगाडि नै यो काम हामीले टेन्डर गरिसकेको र विशेष यसको अगाडि पनि हामीले तपाईँको हाम्रो एमएमजिएनएसको स्किम छ तपाईँको त्यहाँबाट हामीले काम सानसानो गरेर त्यो काम अलरेडी कम्प्लिट भइसक्यो त्यो र अब आउने दिनमा हजुरहरूले यो अब तपाईँहरूको यो नयाँ पुरानो कुनै योजना बनाउनु भएको छ होला योजनाहरू कति बाँकी रहेको छ त्यो बाँकीको योजनाहरू पनि बताइदिनुहोस् अच्छा नम्बर वान त मैले मेरो हाम्रो गाउँको जनताहरूले जो मेरो सपोर्टर हुनुहुन्छ दाजुहरू अङ्कलहरू हुनुहुन्छ उनीहरूले मैले यो कुरा पनि सोधेको थियो मैले उनीहरूलाई प्रपोजल दिएको छु मैले जति जो काम गरेको छु होइन तपाईँको जस्तो कन्स्ट्रक्सनको पिसिसी रोड बनाएको छु त्यसमा जस्तो अहिले बाटोमा देखिएको छ तपाईँले लेखेको छ ब्ल्याक टप म्यानेस्ट्रेट रोड भनेको छ मैले त्यो भित्र त गल्ली बाटो गर्नु गर्नुसकेको छैन र मैले त जेडिएमा प्रपोजल दिएको छु त्यसको माथि जुन अहिले पिसिसी रोड छ त्यसलाई त मैले ब्ल्याक टप विथ म्यान्स्ट्रेट रोड बनाउँछु भनेर मैले प्रपोजल एक्सन प्लानमा देखिरहेको छु सायद मलाई विश्वास छ कि अब जेडिए हाम्रै हो कान्छिनी ब्लक हाम्रै अलिपुरद्वार हाम्रै हो सबै हाम्रै मान्छेहरू छ र मलाई पुरा विश्वास छ कि हाम्रो यो काम जस्तै नै छ महिनाभित्रमै हाम्रो बोर्ड फेरि हामीले यति विश्वास छ कि जिपी टू हाम्रै दखलीमा हुने एकदम आशा छ र अलरेडी पाँचवटा वार्ड त हामीलाई अलरेडी क्याप्चर भइसकेको छ अब हामीलाई छवटा वार्ड चाहिएको छ छ चाह चाह प्लस पाँच एघारमा एघार भएपछि हाम्रो जिपी हाम्रै हुने रहेछ र हजुरहरूले आ आफ्नो सत्तामा आइसकेपछि अब योजना त तपाईँले भन्नुभयो राम्रो राम्रो काम गर्ने अब योसँगै छोडेर विरोधीले कतिवटा तपाईँहरूलाई लालछना लगाइराखेका छन् काम गर्न दिएको छैन यो विरोधीमाथि अरू के टिप्पणी छ अच्छा सुन्नुहोस् गाउँको जनताले बुझ्नुपर्छ कि आज जुन बिजेपी जो जु सरकारले मैले सुनिरहेको छु यहाँनिर कतिजना भोटाले भन्छ हामीले सोध्नु आउँछ आज एक लाख बिस हजार हामी दिन्छ दिन्छु पाउनेछ मोदीको स्किमबाट तर हामीले भने ठिक छ एक लाख बिस हजार पायो भने राम्रो कुरो हो तर भोटको अगाडि दिनुपर्छ है भनेर भनेको छु हामीले तर अहिलेसम्म उनीहरूले कसैलाई पब्लिकलाई पैसा दिएको छैन उनीहरूले त एक लाख बिस हजार घरको स्किम दिन्छु भनेको छ मैले भने उनीहरूले एक लाख बिस हजार छोड भोटको अगाडि बिस हजार दिनुसक्छ र घरको स्किम दिनुसक्छ देऊ र तपाईँहरू बोज तपाईँलाई लालै जिम्मा लाने रहेछ यत्रो सा। पाँच सालसम्म उनीहरू कहाँ थियो आजसम्म जो गाउँको पब्लिकहरूलाई जो दुःख सुखमा आज साथ दिने हाम्रो टिएमसी गभर्मेन्ट हो र टिएमसी पार्टीको जति नेता छ आज मेरोमा आउँछ मैले नसकेको काम मेरोमाथि चाहिँ हाई लेभल सिनियर नेताहरू हुनुहुन्छ उसकोमा जान्छु प्रेसिडेन्टको प्रेसिडेन्टबाट सकेन भने हामी ब्लक छ ब्लकबाट डिस्ट्रिक्ट मोहन दाजुहरू छ जति नै हामीले जो पनि स्टेप बाई स्टेप हामी काम गरिरहेको छ जनतासम्म मलाई यति विश्वास छ कि जनतामाथि अरू कुनै पार्टीलाई भोट दिँदैन होला र हाम्रो टिएमसी गभर्मेन्टलाई त्यही त मैले सहयोग जरुरी भोट दिएर यसपालि विजय गराउँछु र हजुरहरूले अब विजयको आशा राख्नुभयो जनतालाई के अपिल गर्न चाहनुहुन्छ अब तपाईँको जनतालाई त म यही भन्छु होइन तपाईँलाई अब हेर्नुहोस् अब भोट माग्नु त सबै पार्टी आउँछ उनीहरूको अधिकार माग्नु लागिलाई तर सही भोट चाहिँ कहाँ दिनुपर्छ कुन चाहिँले काम गर्छ र मान्छे तपाईँले चुनाउनु त पब्लिकको जनताको माथि नै हात हो र विशेष छ कि मलाई आज एउटा कुरा अब भोलि भुलै छ भन्नु लाग्योलाई आज म हुनुभन्दा अगाडि तपाईँको भक्तु चौपटी लिएर लामो चौपटीसम्म जो कन्डिसन थियो त्यहाँनिर खोला बग्थ्यो तपाईँको घोडामाथिसम्म हाम्रो गाउँको मान्छेहरू कतिपय दौरा बगेर हिँड्ने मान्छे त्यहाँ बगाए भनेर मैले सुनेँ तर मैले देखेँ त्यही बेला तर त्यो चिज चाहिँ मैले मनोन दाजुलाई प्रपोजल राखेको थियो त्यही बेला राख्दाखेरि त हे आज हेर्नुहोस् त्यहाँनिर फोर्टी टू ल्याक्सको बोथ साइड ड्रेन हाई ड्रेन विथ रोड पिसिसी रोड बनाएको छ त्यहाँनिर तपाईँ कम्प्लिट भयो फोर्टी टू लेक्सनमा फेरि त्यसको माथिमा फेरि अलरेडी अहिले काम स्याङ्सन भएर सु, काम सुरु भइरहेको छ तपाईँको ब्ल्याक मेस्टिक रोड काम चलिरहेछ तपाईँको अनि हजुरले अब पाँच साल त अब तपाईँको सत् सत्ता चलाउनु भयो अब आउने दिनमा आफ्नो भोट पनि गठन हुने छ र तपाईँको अब राजनीतिक रणनीति हुन्छ यस रणनीति तपाईँको के छ होला अच्छा यो म भन्न चाहन्छु तपाईँहरूलाई त्यही अब राजनीति राजनीतिकमा यो छ कि म जनता जनतासँग हमेसा जो पाँच साल अगाडिदेखिको टच थिएँ यसरी नै म टच हुन चाहन्छु होइन जनतालाई जुन दुःख सुख छ साथ मैले दिइरहेको छु अब भविष्यमा आउने पनि म साथ दिन्छु किन अब हामीले जुन जनताको जुन कमी छ अब हामीले ज जनताको जो कमी छ हामी उसको फुलफिल हामी गर्न चाहन्छौँ र जति कामहरू हामी जनतालाई अहिले अब अपिल गर्नु चाहन्छु तपाईँको जुनै कामभित्र नाला भयो रोड भयो जुन काम छ तपाईँले हामीले कुनै हामीले बाइचान्स हामीले कत्रो ठुलो वार्डमा काहीँ हामी गल्ती हुनुसक्छ होला तपाईँले हामीलाई बताइदियो भने त्यो काम जरुरी हामी गर्नेहरू छौँ अनि हजुरले कतिपय कुराहरू छोडेका छन् र अब केही कार्य गर्नुभएको छ जनहितको निम्ति के चाहिँ एउटा एउटा कुनै एउटा यस्तो बताइदिनुहोस् अच्छा सबसे पहिला चाहिँ हाम्रो गाउँमा पहिला अब हाम्रो गाउँ भन्दाखेरि हाम्रो जयगाउँमा टोटल पानीको एउटा समस्या थियो आज मै अब एउटा इक्जाम्पल छु होइन हामीले झर्नाबाट पानी लिएर खान्थ्यौँ तुचा खोलाबाट पानी बोकेर हामी बोकेर खान्थ्यौँ अहिले मलाई यति नै कन्फिडेन्स छ हा कि हाम्रो भानुभक्टो टोलमा पानीको कुनै समस्या छैन र जो हामीलाई जेडिएले बोरिङ मैले जेडिएमै एप्लाई गरेको थियो हाम्रो पासिङ डिकी सेपा हुनुहुन्छ प्रधान म हुन्थ्यो उपप्रधान त्यति बेला हामी गएर प्रपोजल हामीले सबै गाउँको एक्सन प्लान दिएको थियो र सेन्सनको लागि कुरा गर्दाखेरि जेडिएले म धन्यवाद गर्छु चेयरम्यानलाई कि उल्सन चम्पामा हाम्रो एमएलए हुनुहुन्छ विधायक र उसलाई भन्दाखेरि उसले एक्सन प्लानमा हालेर आज जेडिएम थ्रुबाट मेरो गाउँमा एभाइलेबल पानीको लागि कुनै समस्या छैन र बोरिङ मैले आज मेरो टाइममा मैले तिनवटा बनाएँ तपाईँको अनि प्लस मलाई मन्दाजुले हाम्रो जिल्ला परिषद कोटाबाट हामीलाई तिनवटा चेपकल दियो यो फर्स्ट रिकर्ड हो मेरो टाइममा आजसम्म कुनै वार्डमा मैले त त्यस्तो लगाएको देखेको थिएन र हाम्रो पेटमा जुन टिएमसी सरकारको जो मानव सरकार छ आज पनि धेरै नै धेरै डेभलप गरेको छु त्यो र हाम्रो बातचितको क्रममा उहाँले जानकारी दिनुभएको अनुसार उहाँले आफ्नो कार्यकाल उपप्रधान हुँदा धेरै विकास गरिसकेको र धेरै समस्यालाई समाधान गरेको र जनतालाई धेरै मद्दत पुऱ्याएको उहाँले जनाउँदै र उहाँले बताउनु भएको छ आउने दिनमा आफ्नो बोर्ड गठन हुने उहाँले दाबी पनि राख्नुभएको छ र हाम्रो चाहिँ यो मुख्य कार्यक्रमको उद्देश्य चाहिँ के हो जमिनी स्तरमा जुन नेताले आफ्नो मजबुती बनाएका छन् र जनता समक्ष राम्रो सम्पर्क जसको छ उनीहरूसँग हामी बातचित गर्ने क्रम रह छ र यसरी नै हजुरहरू हाम्रो च्यानल हेर्दै गर्नुहोला